तरिकासँग हारको सामना गर्न पऱ्यो भने हामीले उमानलाई चाहिँ हराउन सफल भएको छौँ होइन, एकदम राम्रो पर्फर्मेन्स. कस्तो छ टिमको माहौल है? हजुर, एकदम भनौँ न डिमोटिभेट त होइन, तर समथिङ हिटस होइन त्यति बेला युएसएसँग खेल्दा. एन्ड वी डेफिनेटली ह्याड सम बिलिभ एकअर्कामाथि कि होइन, त्योबाट पनि हामी बाहिर आएर अब एउटा गेम मात्रै बाँकी थियो ओमान टुरमा, विच वाज अगेन्स्ट रोमन. त्यो पनि हामी राम्रो गर्न सक्यौँ भने हामी चाहिँ नेपाल फिर्ता चाहिँ एउटा राम्रो जितको साथमा जान सक्छौँ, र आगामी दिनहरूको लागि जब यो वर्ल्ड क्रिकेट लिग साइकल फेरि स्टार्ट हुन्छ त्यसको लागि एउटा चाहिँ पोजिटिभ नोट हुनेछ. र एक्ज्याक्टली थिङ्स वर्क फर अस टुडे र एकदम खुसी छौँ. आफ्नो प्रदर्शनलाई चाहिँ कसरी हेर्नु भयो यो ओभरअल टुरमा र स्पेसली आजको म्याचमा? हजुर, एकदम राम्रो भयो होइन, अब किनभने अब फर अ लङ टाइम अब खेल्न पाएको थिएन कतै पनि, एन्ड आई ह्याड टु प्रुभ माइसेल्फ अगेन एन्ड अगेन. एन्ड भनौँ न अब राम्रो मैले राम्रो गर्छु भने त्यो टिमको लागि नै भनौँ न उत्तिकै फाइदा हुनेछ त्यसले गर्दा. र सकेसम्म जहिले पनि टिमको लागि चाहिँ अब भनौँ न डेफिनेटली आल बी देयर एभ्री टाइम डे इन डे आउट. अनि भनौँ न स्टेप इन गर्ने बित्तिकै मेरो एउटा मात्रै गोल हुन्छ जति धेरै विकेट हुनसक्छ टिमको लागि दिने र टिमलाई एउटा राम्रो स्थितिसम्म पुर्याउने. र यो टुरदेखि चाहिँ एकदम खुसी नै छ. जस्तो ओमानको पिच चाहिँ तपाईँको स्पेसली फास्ट बलर फेभरेबल पिच भन्छ होइन, तर यही पिचमा चाहिँ तपाईँ लेग स्पिनर भएर पनि भनौँ न एकदमै राम्रो प्रदर्शन गर्नुभयो है, के सोचेर बलिङ गर्नुहुन्थ्यो त्यो बेलामा? हजुर, अब मैले चाहिँ आफ्नो एबिलिटी आफ्नो स्किल्सहरूलाई नै ब्याक गरिरहेको थिएँ, अनि सकेसम्म जति हुन्छ अब यहाँ चाहिँ यो एटमोस्फियर यो सराउन्डिङमा अनि भनौँ न यो कन्डिसन्सहरूमा जति धेरै विकेट निकाल्यो त्यति नै हाम्रो टिमको लागि एकदम सहज हुनेछ. र बिङ ए लेग स्पिनर अब जति धेरै विकेटहरू मैले निकाल्छु त्यति नै धेरै राम्रो हुनेछ. र भनौँ न त्यो सबै कुराहरू चाहिँ एउटा ठाउँमा आएर राम्रो भइरहेकै थियो होइन, अब अर्को एन्डबाट सपोर्ट पनि पाएँ होइन. अनि भनौँ न एट दि एन्ड अफ द डे इफ टिम विन्स देन द्याट्स द ओन्ली थिङ द्याट म्याटर्स द मोस्ट. जस्तो अमेरिकासँगको फर्स्ट म्याचको बेलामा हामीले सौरभसँग कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीलाई चाहिँ नेपालले चाहिँ 35 प्याक गराएको थियो, त्यही भएर चाहिँ हामी चाहिँ यो टुरमा आउँदाखेरि चाहिँ नेपालको सबैको स्पेसली सन्दीपको बलिङमा चाहिँ एकदम बढी हामीले एनालाइसिस गरेर आएको छौँ भन्नुभएको थियो. अनि तपाईँको ओमानसँगको फर्स्ट म्याचको पछि चाहिँ कप्तानले चाहिँ आज सन्दीप तपाईँ त्यो दिन चाहिँ भनौँ न पेटको समस्याले बलिङ गर्न सक्नु भएन, आज सन्दीप नभएर पनि हामीले जित चाहिँ सजिलै जित हात पाऱ्यो, सन्दीप भए भए गेमै अर्को हुनसक्थ्यो भनेर भन्नुहुन्छ नि. सन्दीप लामी छैन भने कि अपोनेन्टको लागि एकदम फियर हो खै त. अब आई डोन्ट नो अबाउट द्याट, बट यस्तो हुन्छ कि अब तपाईँले राम्रो गर्दै जानुहुन्छ एन्ड दे नोटिस यु होइन, अनि नोटिस गरेपछि चाहिँ अब डेफिनेटली अब हाम्रो टिमले पनि अर्को टिमको अगेन्स्टमा केही प्लान बनाउँदा हामी उहाँहरूको चाहिँ एकदम स्ट्राइक बोलरहरूको बारेमा मात्रै हेर्छौँ मेन चाहिँ होइन, अनि त्यसपछि चाहिँ अरू बोलरहरूको बारेमा पनि कुरा गर्छौँ होइन. सो आई थिङ्क द्याट्स द ओन्ली प्लान गोज टु मी एज सर, उहाँहरूले प्लान गर्दा चाहिँ. सो किनभने बिङ एल एक्सपिनर आफू चाहिँ एउटा स्ट्राइक बलर हुनको नाताले चाहिँ अब मैले अघि नै भने जस्तै अब यदि मैले विकेट निकाल्छु भने त्यो मेरो टिमको लागि राम्रो हो, र अर्को टिमले पनि मलाई विकेट नदिनु नै सोचेर आउने हुनेछ, र सायद त्यही कुराको लागि प्लान गर्नुहुन्छ उहाँहरूले. यो पटकको तपाईँको व्यक्तिगत पर्फर्मेन्स चाहिँ हेर्दाखेरि विभिन्न फ्रेन्चाइजी लिगहरू खेल्न नपाएको अवस्थामा त्यसको खुन्नस चाहिँ यो सिरिजमा देखाउनु देखाएको खास होइन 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 होइन, त्यस्तो चाहिँ कदापि होइन. अब किनभने अब यो गेमहरू चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ होइन, दुईवटा पिएनजीको अगेन्स्टमा चारवटा चाहिँ हाम्रो वर्ल्ड क्रिकेट लिग साइकलको. सो एकदम राम्रो भयो होइन, अब जितको साथमा सुरु गरेको थियौँ र अब जितको साथमा नै अब अन्त गरेको छौँ यो टोरको लागि, ओमान टोरको लागि. सो एकदम खुसी छौँ त्यो कुराहरूसँगै. टिमको लागि चाहिँ अब जे राम्रो हुन्छ त्यो हामी सधैँ गर्नेछौँ. अब यहाँ पछि गएपछि तुरन्तै एभरेस्ट प्रिमियर लिग मा व्यस्त हुनुहुन्छ होला, त्यो पुरै टुर्नामेन्ट खेल्नुहुन्छ कि बिचमा बिगासको लागि कहिले हो जाने के छ? होइन, मेरो इपिएल हुन्छ, इपिएल भएपछि पनि अब अलि दिन चाहिँ म आफ्नो फ्यामिलीसँग हुनेछु, र त्यसपछि चाहिँ भनौँ न नोभेम्बरको एन्डतिर चाहिँ म आल बी गोइङ टु बिग बिग ब्याच. 2021 भनौँ, यो एक वर्ष यो टाइम चाहिँ कोभिडको कारण चाहिँ सन्दीपको फ्रेन्चाइजी लिगमा समय चाहिँ क्वारेन्टिन बसेर बित्यो भन्ने पनि भन्छ कि हो खास हो. अब क्वारेन्टिन त सी अब टुर्नामेन्ट खेल्न जाने क्वारेन्टिन बसेकै समय सकेर के अरे सकिने दुइटा टुर्नामेन्टमा भयो, पिएसएल र अब भनौँ न हाम्रो 100 मा. तर अब
भनौँ न आई थिङ्क इट्स अल अल दोज ब्लेसिङ्स होइन त्यहाँ गयो आफ्नो तर्फबाट मैले गर्न सक्ने आफ्नो तर्फबाट गरेँ र खेल्न नपाउनु अब दुर्भाग्यपूर्ण थियो तर भनौँ न सबैजनाको एउटा ब्लेसिङ थियो होला होइन यो सानो सानो ब्लेसिङहरूले गर्दा नै सबैहरूको त्यो कन्ट्रिब्युसनले गर्दा नै भनौँ न यो टोरमा आएर चाहिँ एकदम राम्रो हुन पुग्यो र आई थिङ्क अब देयर नो वर्ड्स अब त्यो कुराहरूलाई बयान गर्न जस्तो सदीप अब हाम्रै समयकै हिसाबले हेर्ने हो भने तपाईँले नेसनल टिमबाट डेब्यु गर्नुभएको 6 वर्ष जति भयो होइन समयको हिसाबले थोरै भए पनि तपाईँ नेपालको हिसाबले सबभन्दा एक्सपिरियन्स प्लेयर मध्येमा पर्नुहुन्छ होइन अहिले जस्तो तपाईँले यो टुर्नामेन्टबाट चाहिँ हामीले के पोजिटिभ कुराहरू के लिएर जान सकिन्छ जस्तो लाग्छ हजुर हेर्नुहोस् अब यो डिफ्रेन्ट कन्डिसन्स छ नेपालभन्दा होइन र यो कन्डिसनमा आएर पनि हामीले 6 मध्ये 4 गेमहरू जितेको छ होइन र पहिला यो कन्डिसनहरूमा हामीलाई अलिक टफ हुने गर्थ्यो होइन अहिलेको पालि हजुर हेर्नुहुन्छ भने डेब्युटेन्ट्सहरूले चाहिँ जुन पोजिटिभ एप्रोचको साथमा सुरुदेखि नै जानुभएको छ इनफ्याक्ट भनौँ न जुन तरिकाले रोहितले होइन आफूलाई ब्याक गर्यो पुनरागमन गरेपछि रोहितले पनि यस प्लेट सम ब्रिलियन्ट नक्स होइन यता आएर अनि त्यसपछि अब भनौँ न लास्टको गेमहरूमा हजुरले हेर्नुहुन्छ अनि सबै प्लेयरहरू फेरि एउटा रिटचमा आइसकेको छन् होइन सो द्याट्स ए पोजिटिभ नोट कि अब फिनिसको बेलामा सबैजनाले एउटा हाई नोटमा फिनिस गर्नुभएको छ र पोजिटिभ के छ भने अब हामी यहाँबाट 4 पोइन्टहरू लिएर गइरहेको छौँ र आउने बाँकी अब भनौँ न 28 गेम्स जुन रिमेनिङ छ हाम्रो लागि त्यो एउटा क्रुसियल हुनेछन् किनभने अब भनौँ न टपमा रहनु हाम्रो लागि एकदमै धेरै मायने राख्नेछ यो वर्ल्ड क्रिकेट लिग साइकलमा र पोजिटिभ भन्दा पनि अब आई थिङ्क इट्स ए प्रोसेस अब तपाईँहरूले गरिराख्नुहुन्छ होइन द्याट्स द वर्क यु डु अलवेज जसले गर्दा चाहिँ अब भनौँ न अब हिजो थोरै थियो आज अलि त्यसमा केही एडप्ट गर्न सकिन्छ र यसरी नै अब भनौँ न आफ्नो एक्सपिरियन्सहरूलाई बढाउँदै जानु सन्दीप हामी 2-3 वर्ष 4 वर्ष 3 वर्ष जति भनौँ न हामी वर्ल्ड कप के अरे वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपहरू होइन अनि डिभिजन 2 वर्ल्ड कप क्वालिफायरहरू खेल्दाको समय र अहिलेको समय हो तपाईँ 2-3 वर्षको समयमा होइन पहिला एकदम सिनियर खेलाडीको सङ्ख्या चाहिँ एकदम धेरै हुन्थ्यो होइन अहिले चाहिँ अब भनौँ न उमेरकै हिसाबले नि यङ प्लेयरहरूको सङ्ख्या चाहिँ धेरै छ होइन जस्तो नि हामीले म्याच विनिङमै ब्याटिङको हिसाबले हेर्छौँ भने पार शरद ज्ञानु यो 3 जनाले नै म्याच जिताइरहेको देखिन्थ्यो होइन जस्तो अहिलेको सिचुएसनमा चाहिँ ठ्याक्कै यहाँ आउनुभन्दाखेरि पारसले सन्यास लियो होइन शरदले पनि 6 म्याचमा जम्मा 4 वटामा 2 मात्रै खेले 4 वटामा खेल्न पाएन होइन यस्तोमा चाहिँ कुशल अनि आसिफ रोहित होइनहरूले चाहिँ स्टेप गरेर म्याच जिताउँदा जिताइरहेछ होइन यो भनेको चाहिँ कि अब नेपाली क्रिकेट चाहिँ नेक्स्ट फेजमा पुगेको भन्ने बुझ्न सकिन्छ हामी हजुर अब इट्स इज जस्ट अ बिगनिङ होइन अब हुन्छ कि अहिले नै पुगिसकेको छ इट्स जस्ट अ बिगनिङ एन्ड सी एज लङ एज यु प्ले क्रिकेट होइन तपाईँले हरेक दिन आफूलाई प्रुभ गर्नुपर्ने जरुरी नै छ हरेक दिन एउटा नयाँ च्यालेन्ज आउनेछ हजुरले हरेक दिन केही न केही इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ आफ्नो क्रिकेट क्यारियरमा होइन अब भनौँ न अब पारस दाई अथवा त्यसपछि शरद दाई होइन अब उहाँहरूले चाहिँ भनौँ न पारस दाईले सन्यास लिएपछि शरद दाईले धेरै गेम नखेलेर पनि होइन जुन यङ्स्टरहरूले चाहिँ अब आएर त्यो इन्टेन्टहरू देखाउनु भयो होइन त्यसपछि आएर जुन त्यो भनौँ न त्यो स्थानहरूलाई फिल गर्नुपर्ने जरुरी नै थियो भनौँ अनफोर्चुनेटली दिपी गोट इन्जर्ड होइन अब त्यो अपर्च्युनिटीलाई ग्र्याप गर्ने चाहिँ एकदम राम्रो चाहिँ मौका थियो कति यङ्स्टरहरूको लागि एन्ड द्याट द डिड द सेम होइन अनि उहाँहरूले आफ्नो भनौँ न कलालाई चाहिँ सबैको अगाडि प्रस्तुत गर्नुभयो र आई थिङ्क द्याट्स ए गुड साइन कि अब त्यो प्लेयरहरूले पनि आफैले त्यो इनिसिएट लिएर कि म के गर्न सक्छु भन्ने एउटा चाहिँ भावना राख्नु जस्तो हामीले यो टुरमा हेर्ने हो भने पिएनजीसँगको फर्स्ट म्याच हामीले एकदम स्ट्रगल गरेर जित्यौँ होइन सेकेन्ड म्याच फेरि हामीले एकदम कम्फर्टेबली जित्यौँ थर्ड म्याचमा हामी युएसएलाई फेरि इजिली हरायौँ होइन फोर्थ र फिफ्थ म्याचमा चाहिँ ओमान र युएसएसँग फेरि एकदम स्ट्रगल गऱ्यौँ अनि हार्यौँ पनि होइन फेरि सिक्स्थ म्याचमा चाहिँ फेरि एकदमै राम्रो पर्फर्मेन्स गऱ्यौँ यो कन्सिस्टेन्सी हुन नसक्नु चाहिँ के हो कारण अझै म्याच एक्सपोजर नपुगेको हो हजुर से अब एक त हामी वान डे इन्टरनेसनल अथवा भनौँ न 50 ओभर क्रिकेट चाहिँ धेरै पछि खेलेको थियौँ होइन अनि अल अफ सडन हाम्रो टिममा अहिले एकदमै धेरै चेन्जेसहरू पनि भइरहेको थियो अनि त्यो ब्यालेन्स गर्न एकदमै भनौँ न अलिकति समय लाग्नेछ होइन सो भनौँ न यहाँबाट पोजिटिभ के छ भने अब भनि अघि नै भने जस्तो 4 गेम जितेको छौँ नेक्स्ट टाइम मेक इट 5
देन सिक्स होइन. सो बिस्तारै बिस्तारै त्यो साइकललाई बढाउँदै जाने र भनौँ न त्यो एक्सपिरियन्स साथमै अब भनौँ न समटाइम कुनै प्लेयरहरू चाहिँ भनौँ न सधैँ 100 रन बनाउन सकिँदैन होइन, तर 20 नबनाएर त्यसलाई 40-50 कसरी कन्भर्ट गर्ने, आज 20 छ भने भोलि 40 फेरि 50-60 कन्भर्ट गरेसम्म त्यो एउटा एक्सपिरियन्स लिइराख्यो भने आई थिङ्क त्यो भोलि गएर चाहिँ त्यो प्रोसेसहरू चाहिँ कम्प्लिट हुन्छ. जस्तो हाम्रो यो वर्ल्ड कप क्वालिफायरमा 36 म्याचमा हामीले 8 खेल्यौँ होइन, अझै हाम्रो 36मा अब 28 म्याच बाँकी छ. हाम्रो लागि चाहिँ त्यो वर्ल्ड कप सेट गर्ने लक्ष्यको लागि चाहिँ यो 28 म्याच चाहिँ कतिको इम्पोर्टेन्ट र कतिको टफ हुन्छ जस्तो लाग्छ? आई थिङ्क म अहिले चाहिँ म स्ट्रेट 28 गेम्समा हेरिरहेको छैन होइन, वाट कम्स नेक्स्ट सी डेफिनेटली एकदम इम्पोर्टेन्ट छ, सबै हरेक गेम एकदम इम्पोर्टेन्ट छ, तर ह्याभिङ सेड द्याट 28 गेम्स नै अहिले म हेरिरहेको छैन बिकज इट्स गन गेट सम प्रेसर अन अस होइन. सो आउने 4 गेम कुन हुन्छ, त्यो 4 गेमको लागि हामी कसरी प्रिपेरेसन गर्छौँ र कति छिटो प्रिपेरेसन गर्छौँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुने वाला छ. अब अन्तिममा जस्तै अहिले नेपाली क्रिकेट टिम जुन किसिमको पर्फर्मेन्स गरिरहेको छ र एउटा ट्रान्जिसन फेज भनौँ न यङ र सिनियर प्लेयरको त्यो अलिकति मिश्रण अलिकति पर्फेक्टली हुन नसकेको बेला म्यानेजमेन्ट पक्षले चाहिँ यसलाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्ने चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई. फर्स्ट अब यहाँबाट ठुलो च्यालेन्ज के भयो भने अब एउटा राम्रो कोच फेरि लिएर आउनुपर्ने छ हाम्रो लागि होइन, अनि डेभ्सहरूले आफ्नो भनौँ न कार्यकालमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँले पनि होइन, अब वि डेफिनेटली गोना मिस हिम. अनि त्यसपछि अब यहाँबाट चाहिँ एउटा स्टेबल चाहिँ भनौँ न एटलिस्ट फर 2 जतिको लागि हामीले एउटा कोच लिएर आउनु जरुरी नै छ होइन. त्यसपछि अब भनौँ न त्यो प्लेयरहरूमा पनि एउटा बिलिभ भइरहेको छ कि ओके ठिक छ, आज मसँग यो सुरुको 6 मेरो नराम्रो बितेको छ भने अर्को 6 अथवा 1 मसँग हुनेछ कि म आफ्नो कमी कमजोरीहरूमा वर्क गर्न सक्छु होइन. सो त्यो त्यो भनौँ न त्यो फेजहरूलाई चेन्ज गर्ने बेलामा पनि तपाईँसँगको एउटा स्टेबल मान्छे यस्तो बसिनुपर्छ कि जसले हेल्प गर्न सकोस् तपाईँको त्रुटिहरूमा होइन, त्रुटि कमजोरीहरूमा. एन्ड आई थिङ्क म्यानेजमेन्टहरूको एकदम धेरै रोल प्ले हुनेछ, तपाईँको एनालिस्टदेखि फिजियो कोच हेड कोच जो पनि हुनुहुन्छ होइन, एभ्री ट्रेनरदेखि सबैजना होइन. सो डेफिनेटली एभ्री प्लेयर एभ्री पर्सन होइन प्ले डिफ्रेन्ट रोल होइन उहाँहरूको आफ्नो तर्फबाट. इभन अब भनौँ न नट ओन्ली म्यानेजमेन्ट बट प्लेयर्स अल्सो भनौँ न, हिजो यदि भनौँ न एक यो टुरभन्दा अगाडिसम्म रोहित जुन फेजमा थियो होइन, अहिले आएर हामीले फेरि सबैजनाले एकअर्काले ब्याकअप गऱ्यौँ होइन, अब कहिले मेरो प्रदर्शन राम्रो नहुनसक्ला, भोलि गएर यदि मेरो टिमले मलाई ब्याकअप गर्ने गर्छ भने डेफिनेटली म फेरि एकचोटि आफैलाई राइज गर्न खोज्दैछु. अब यो सिरिजमा चाहिँ अझ टफ अझ ओपोनेन्टहरू चाहिँ अझ टफ पनि हुन्छन् होइन, उनीहरूको त्यही अनुसारको तयारी हुन्छ होइन. नेपाल चाहिँ टुर्नामेन्ट सुरु हुन 15-20 दिन अगाडि तयारी गर्ने अनि त्यो पनि प्रोपर प्लान बिना होइन, त्यसमा चाहिँ वर्क गर्न कतिको जरुरी छ? हजुर हेर्नुहोस् अब यसो हामीले सधैँ अब हरेक कुरामा हामीले हाम्रो भनौँ न ब्लेम गर्न सकिँदैन होइन, किनभने अब हामीसँग फेसिलिटिजहरू नै त्यति मात्र एउटा लिमिट एडिसन जस्तै छ होइन. सो भनौँ न अब जबसम्म धेरैभन्दा धेरै ग्राउन्ड हुँदैन, हामी होम अवे जस्तो सिस्टममा भनौँ न डोमेस्टिक स्ट्रक्चरहरूमा खेल्न सक्दैनौँ, त्यति बेलासम्म चाहिँ आई थिङ्क त्यो एकैचोटिमा धेरै सोच्नु पनि हाम्रो लागि राम्रो छैन होला जसलाई होइन. सो अहिले जे छ त्यसमा हामी आफैले भनौँ न कसरी मेन्टेन गर्न सक्छौँ, सेल्फ प्र्याक्टिस कसरी गर्न सकिन्छ र भनौँ न दुई तिनजना भएर कसरी प्र्याक्टिस गर्न सकिन्छ, यदि त्यो प्रोसेसहरू सानसानो प्रोसेसहरू पनि गऱ्यो भने डेफिनेटली वी वन्ट भनौँ न 1 अगाडि जति क्याम्प सुरु भयो भने भनौँ न अहिले पनि रिजल्ट्सहरू राम्रो आएको छ होइन, नट ब्याड. अब म चाहिँ ओन्ली 4 गेम मात्रै हेरिरहेको छु होइन, 6 गेम हेरिरहेको छु होइन. सो रिजल्ट्सहरू राम्रो नै हुनेछ र आउने समयमा अझै भनौँ न अब नेपालमा जसरी हुन्छ नि अब अहिले चाहिँ वेदरले च्यालेन्ज गरेको थियो तर त्यस बावजुद पनि हामीले यहाँसम्मको रिजल्ट लिएर आएको छौँ. आई थिङ्क आम ह्याप्पी विथ द्याट, बट स्टिल लोड अफ भनौँ न रुम टु इम्प्रुभमेन्ट होइन. वेल आई मिन एकदम राम्रो भयो यो जर्नी चाहिँ यहाँसम्मको. जस्तो लास्टमा एउटा क्वेसन सोधिहाले सन्दीप होइन, तपाईँले विकेटको हिसाबले चाहिँ होइन राम्रै विकेट लिनुभयो यो 6 म्याचमा होइन, एउटा म्याचमा खेल्न सक्नुभयो होइन 5 म्याचमा कुरा गर्दाखेरि आफ्नै प्रदर्शनबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा मैले यो भन्दा अझ बढी गर्न सक्थेँ भने त्यस्तो केही फिल छ भएको छ कि छैन? यस अब सेटिस्फाई त कोही पनि कहिले पनि हुँदैन. मैले सायद यो 5 इनिङमा बोलिङ गरेर 10 विकेट लिए पनि अब सायद त्यो यदि भनौँ न मेरो लागि चाहिँ के छ भने मैले 2 विकेट लिँदा पनि यदि त्यति बेलामा टिमले जितेको छ र त्यो 2 विकेट इम्पोर्टेन्ट थियो भने आई थिङ्क आई विल बी ह्याप्पी मोर देन ह्याप्पी होइन. सो 5 इनिङ्समा आई थिङ्क आई गो 17-18 समथिङ होइन. सो आई भेरी ह्याप्पी किनभने आई थिङ्क आई ह्याभ टु बी ह्याप्पी एन्ड आई ह्याभ टु एक्सेप्ट कि अब राम्रो गरेको छु यो टुर्नामेन्टमा र यही फर्मलाई चाहिँ भनौँ न आउने टुर्नामेन्टहरूमा पनि जाने.